अरे यार गाइज के तपाईँ पनि आफ्नो मोबाइल फोनबाट एउटा प्रोफेसनल युट्युब च्यानल ओपन गर्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ यस भिडियोलाई हेर्नुपर्छ है अन्तिमसम्म। किनभने चाहिँ मैले यस भिडियोमा सिकाउँदैछु कि आखिर हामीसँग रहेको मोबाइल फोनबाट एउटा प्रोफेसनल युट्युब च्यानल चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा कम्प्लिट रूपमा चाहिँ सिकाउँदैछु। आउनुहोस् भिडियो स्टार्ट गरौँ। त्योभन्दा पहिले म तपाईँहरूलाई बताउँछु आखिर कुन कुन टपिकहरू यस भिडियोमा कभर गरिनेछ भन्ने कुरा। नम्बर 1 मा जिमेल आइडी क्रिएट गर्न सिकाउँछु भने नम्बर 2 मा तपाईँहरूलाई च्यानल क्रिएट गर्न सिकाउँछु, नम्बर 3 मा लोगो अनि ब्यानर बनाएर त्यसलाई अपलोड गर्न सिकाउँछु, नम्बर 4 मा भने एउटा भिडियो अपलोड गरेर देखाउनेछु आखिर युट्युबमा कसरी भिडियो अपलोड गरिन्छ भन्ने कुरा पनि तपाईले प्रष्ट रूपमा जान्नुहुनेछ। आउनुहोस् धेरै ढिलो नगरी डाइरेक्ट मेन टपिकतर्फ जाउँ। गाइज हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले पहिलो चाहिँ जिमेल आइडी क्रिएट गर्नु नै पर्छ, त्यसपछि युट्युब च्यानल हामीले ओपन गर्न सक्दछौँ है। अब तपाईँ युट्युब ओपन गर्नुहोस्, गरिसकेपछि सबैभन्दा माथि देख्न सक्नुहुन्छ एनको साइन। यो तपाईँको आरटी अरू साइन देखाउन सक्छ। मेरो चाहिँ नवीन जोशी जिमेल आइडी भएको कारण यस्तो देखाउँछ। यहाँनिर तपाईँ क्लिक गर्नुहोस्, गरिसकेपछि चाहिँ यहाँनिर देखाउनेछ हाम्रो जिमेल आइडी र साइडमा कर्नर देख्न सक्नुहुन्छ, त्यहाँनिर पनि क्लिक गर्नुपर्छ तपाईँले है त। यसरी क्लिक गरिसकेपछि तपाईँको फोनमा जति पनि जिमेल आइडी छन् ती खुलेर आउनेछन्। जस्तो कि मेरो फोनमा जति पनि जिमेल आइडी थिए ती खुलेर आएका छन् र प्लसको आइकन देख्न सक्नुहुन्छ साइडमा, त्यहाँनिर एकपटक क्लिक गरिदिनु होला। यति गरिसकेपछि चाहिनेमा अब चाहिँ यहाँ लोड लिइरहेको छ। केही समय यहाँ लोड लिइसकेपछि क्रिएट अकाउन्ट भन्ने अप्सन तल देख्न सक्नुहुन्छ, यो खुलेर आउँछ। यहाँ क्लिक गर्नुहोस्, टु म्यानेज माई बिजनेस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। फेरि यति क्लिक गरिसकेपछि फर्स्ट नेम लास्ट नेम राख्नुहोस्। एउटा कुरा के बुझ्नुहोस् भने गुगलले जति पनि हाम्रा डेटाहरू क्यालकुलेसन गर्छ नि यही इन्फर्मेसनको आधारमा गर्ने गर्दछ। जस्तै कि अब कुन देशबाट आएको छ भ्युज, कस्तो व्यक्तिले हेरेको छ, कुन उमेर समूहको मान्छेले हेरेको छ, अनि महिला हो कि पुरुष हो, सबै कुरा चाहिँ यही इन्फर्मेसनको आधारमा निकाल्ने गर्दछ। ठिक छ। अब डे मन्थ जेन्डर अनि सबै फिल गर्नुहोस् अनि नेक्स्टमा क्लिक गरिदिनु होला है। एकदम सिम्पल छ। अब त यहाँ भन्छ तँलाई मैले 2वटा जिमेल आइडी दिएको छु, यदि चाहन्छस् भने 2वटामा एउटा अप्सन चुज गर्न सक्छस्, होइन तेरो छुट्टै बनाउन चाहन्छस् भने बना भनेर लास्टमा अप्सन दिएको छ। क्रिएट योर यस्तै के लेखेको छ होइन, ओन जिमेल एड्रेस यस्तै लेखेको छ र तपाईँले चाहिँ त्यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। आफ्नो छुट्टै एकदम युनिक बनाउन चाहनुहुन्छ भने त्यहाँनिर क्लिक गर्नुहोस् अनि बनाउनुहोस्। यो कसैकोसँग पनि मेल खानु हुँदैन। एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि कसैकोसँग पनि मेल खानु हुँदैन। अलरेडी युज दिस एकाउन्ट यस्तै लेख्छ, त्यही भएर फरक क्लिक गराउनु पर्ने हुन्छ जिमेल आइडी चाहिँ होइन, एकदम डिफ्रेन्ट बनाउनु होला। अनि क्रिएटमा क्लिक नेक्स्टमा क्लिक गरिदिनुहोस्। गरिसकेपछि तपाईँले आफ्नो पासवर्ड राख्नु होला। पासवर्ड राख्दाखेरि चाहिँ विशेष ख्याल गर्नु होला, स्ट्रङ पासवर्ड राख्नुपर्छ। आखिर स्ट्रङ धेरै साथीहरूले भन्नुहुन्छ के हो स्ट्रङ, यता यो बुझ्नुहोस् कि स्ट्रङ भनेको चाहिँ सबै मिक्स गर्नुहोस्, नम्बर अनि क्यारेक्टरहरू सबै मिक्स गरेर आफ्नो पासवर्ड बनाउनुहोस्। नबिर्सनु होला है, पासवर्ड भन्ने कुरो बिर्सनु हुँदैन, तालचा हो, लक हो होइन, त्यसकारण त्यो राख्नुहोस्। अनि नम्बर राखेर नेक्स्टमा क्लिक गरिदिनुहोस्। अहिले म इन्डिया छु, इन्डियन नम्बर राखेर मैले नेक्स्टमा क्लिक गरिदिएँ। तपाईँ चाहिँ नेपालमा हुनुहुन्छ अथवा कुनै पनि देशमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ त्यही नम्बर राखेर चाहिँ नेक्स्ट गरिदिनुहोस्। अनि यस आई एम इनमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि हाम्रो करिबन यो जिमेल आइडी बनिसकेको छ अब चाहिँ है। अनि आई एग्रीमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि अब हाम्रो युट्युबमा यो आइडी लगइन हुँदैछ। थोरै प्रोसेस लिइसकेपछि यो युट्युबमा अटोमेटिक रूपमा लगइन हुनेछ। तपाईँ देख्न सक्नुहुन्छ पहिले चाहिँ यानको साइन देखाएको थियो भने अब यानको साइन देखाउने छैन। मलाई लाग्छ यानको साइन 100% देखाउने छैन। अर्को आइडी हाम्रो बनिसकेको छ, आरको साइन देखाएको छ। देख्न सक्नुहुन्छ हामीले नयाँ जिमेल आइडी क्रिएट गरिसक्यौँ। अब तपाईँलाई म च्यानल क्रिएट गर्न सिकाउँछु है त। एकदम सजिलो छ। तपाईँले बुझ्नु भएको छैन साथीहरू, बुझ्नु होला यार, एकदम सजिलो छ। अनि फेरि हामीले त्यही आइकनमा क्लिक गर्छौँ। गरिसकेपछि यो च्यानलमा क्लिक गर्नुपर्छ है। अब चाहिँ दोस्रो नम्बर देख्न सक्नुहुन्छ, यो च्यानलमा क्लिक गरौँ। गरिसकेपछि चाहिँ अब भने हामीले च्यानलको नाम राख्दैछौँ। विशेष ख्याल गर्नु होला, आफ्नो च्यानल चाहिँ कस्तो राख्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ यहाँ राख्नु होला। जस्तै म नवीन जोशी राख्छु होइन, अहिले चाहिँ मैले त्यस्तो दिमाग लाउँदैन। तपाईँले चाहिँ दिमाग लाएर युनिक नाम राख्नु होला। जस्तो कि मेरो च्यानल ओगो टिप्स छ, तपाईँको पनि यस्तै डिफ्रेन्ट राख्नु होला। अनि हाम्रो च्यानल त क्रिएट भइसक्यो। अब चाहिँ हामीले जुन इन्टरफेस हो युट्युब च्यानलको सब कुरा हामी अब पाउँदैछौँ। होम, भिडियो, प्लेलिस्ट, कम्युनिटी, च्यानल, एबाउट सब कुराहरू हामीले पाइसकेका छौँ। हाम्रो च्यानल क्रिएट भइसक्यो। गाइज अब म तपाईँलाई सिकाउँछु आखिर लोगो ब्यानर कसरी बनाउने होइन, अनि त्यसलाई कसरी अपलोड गर्ने भन्ने कुरा चाहिँ स्पष्टसँग सिकाउँछु। धेरै साथीहरू कन्फ्युजन हुनुहुन्छ, लोगो ब्यानर कसरी बनाउने, यसको साइजै मिल्दैन, एकदम सजिलो तरिकाले सिकाइदिनु पर्यो भनेर चाहिँ भन्नुहुन्छ होइन। तपाईँ ढुक्क रहनुहोस्, म छु, म तपाईँलाई सिकाइहाल्छु नै होइन। अब चाहिँ हामी लोगो अनि ब्यानर बनाउने टपिकतर्फ होइन। ठिक छ।
गाइज लोगो अनि ब्यानर बनाएर हामीलाई दिने एप्लिकेसन धेरै नै छन्, तर खैरीहरूले पैसा माग्छन् हैन। पैसा हामीले दिन सक्दैनौँ। यसर्थ म तपाईलाई बताउँछु आखिर फ्रीमा सजिलो तरिकाले कसरी चाहिँ बनाएर हामीले अपलोड गर्छौं भन्ने कुरो चाहिँ मैले सिकाउने हो कि हैन। अब चाहिँ हामीले चाहिँ जानुपर्ने हुन्छ एउटा एप्लिकेसन डाउनलोड गर्न। हरेक प्रकारका एप्लिकेसन डाउनलोड हुने एउटै ठाउँ हो प्ले स्टोर। अब जाउँ प्ले स्टोर तर्फ। अब तपाईँ पनि प्ले स्टोरमा गएर CANVA भन्ने एपलाई डाउनलोड गर्नुहोस् हैन। यसबाट चाहिँ हामी फ्रीमा लोगो अनि ब्यानरहरू बनाएर डाउनलोड गरेर फेरि अपलोड गर्नेछौँ। अब यसलाई तपाईले डाउनलोड गर्नुहोस् आफ्नो फोनमा। ठीक छ। हुन त पिक्सल ल्याब, पिक्स आर्ट अनि यस्ता धेरै छन् हैन एप्लिकेसनहरू। उनमा चाहिँ अलि दिक्कत छ, नयाँ नयाँ युट्युब च्यानल ओपन गर्नेवालाको लागि दिक्कत नै छ हैन। मैले त अब चलाउन जानेको छु। तपाईहरुलाई चाहिँ अलिकति दिक्कतै हुन सक्छ। यसर्थ मैले चाहिँ यो एप्लिकेसन चुज गरेको हुँ। अब यो एप्लिकेसन ओपन हुनेवाला छ है। यहाँ धेरै बकवास गरेर केही फाइदा छैन। म चाहिँ एकछिन चुप लाग्छु। अब के को चुप लाग्नु, अब यो एप्लिकेसन डाउनलोड भइसक्यो, ओपन गरिहाल्छु हैन। ओपन गरिसकेपछि चाहिँ अब तपाईहरुलाई अगाडिको प्रोसेस बताउँछु। अब यहाँ चाहिँ हामीले गुगल एकाउन्टबाट चाहिँ यसलाई लगइन गर्नुपर्ने हुन्छ, मतलब कि साइन अप गर्नुपर्ने हुन्छ हैन। हामीले धेरै इन्फर्मेसन दिनु पर्दैन। हामीले एउटा जीमेल आईडी यसको लागि टिक गरिदिनुपर्छ। यसले अटोमेटिक सबै इन्फर्मेसन आफ्नो एकाउन्टमा लिन्छ है। तपाईले एउटा आईडीमा टिक गरिदिनुस्, यसले अटोमेटिक इन्फर्मेसन लिन्छ अनि होम पेजमा रिडाइरेक्ट गरिदिनेछ। र हामी अब यसको होम पेजमा जाँदैछौँ है। थोरै समयले अब इन्फर्मेसन कलेक्ट गरिरहेछ। ल अब चाहिँ हामी यसको होम पेजमा आइसकेका छौँ। यहाँ हरेक प्रकारका ग्राफिक्स के सबै काम यहाँ धेरै जस्तो हुँदो रहेछ है यो एपमा। मैले पनि धेरै ट्राई गरेको थिएँ। अब चाहिँ हामीले अरू केही गर्नु पर्दैन। सिम्पल माथि सर्च बटनमा गएर लेख्नुपर्छ कि आखिर युट्युब ICON लेख्नु पर्छ हैन। युट्युब आइकन लेखौँ अनि त्यसपछि चाहिँ युट्युब आइकन भन्छ हैन, मतलब लोगो आइकन भन्छ। अनि यहाँ फ्री लेखेका छ नि साइडमा तल देख्न सक्नुहुन्छ, फ्री लेखेका छ नि। यी सबै चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र तपाईहरुलाई जुन मन पर्छ त्यही चुज गर्नुस्, छनौट गर्नुस् हैन। छनौट गरिसकेपछि हामीले चाहिँ त्यसलाई एडिट गरेर डाउनलोड गर्नेछौँ। हो मलाई चाहिँ कुन मन पर्यो भन्दाखेरि हेर्दै छु है म पनि। तपाईले कसरी चाहिँ काम गरिरहनु छ साथीहरु, जस्तो कि तपाईले दुईवटा फोनबाट काम गरिरहनु भएको छ या त एउटै फोनबाट काम गर्नु भएको छ। अरे एउटै फोनबाट चल्छ है साथीभाइहरु, दुईवटा फोनको जरुरत छैन। भिडियो एकपल्ट राम्ररी हेर्नुस् अनि तपाईले बुझिहाल्नुहुन्छ। जस्तो कि मलाई यो लोगो चाहिँ मन पर्यो है। अब यहाँनेर चाहिँ म एडिट गर्छु, त्यहाँ टच गर्नुस्, जुन टेक्स्ट छ नि त्यहाँनेर टच गर्नुस्। गरिसकेपछि लेख्न सक्छौँ। अब हामीले यहाँ मजाले लेखौँ, जुन वर्ड लेख्ने हो लेखौँ। तपाईको च्यानलको नाम लेख्न सक्नुहुन्छ। अब मेरो च्यानलको नाम लेख्छु, जस्तो कि नवीन जोशी, त मैले च्यानल खोलेको थिएँ, अब त्यसको नाम लेख्छु हैन। तपाईले पनि लेख्नुहोस्। ठीक छ गाइज, बात तो समझ में आ रहा है? ठीक है यार, क्या करना यार, मैं तो इंडिया में छु हैन। अनि यस्तै छ जिन्दगी यार। कोरोना भाइरस बहुत फैलिएको छ यार नेपालमा हैन। नेपालमा अनि इन्डियामा पनि उस्तै छ। सबैजना यार जोगिनु होला है। कोरोना भाइरस यार हामीले सिम्पल लिनु हुँदैन यार। जब लायो भने बल्ल थाहा पाइँदो रहेछ। कोरोना भाइरस बहुत डेन्जर छ साथीहरु है। कोरोना भाइरसबाट जोगिनु होला। अब अनलाइनमा यस्तै भिडियो देख्ने, नयाँ नयाँ नलेजहरु गेन गर्नु होला हैन। म चाहिँ यो रिकमेन्ड गर्छु यार हैन। आजभोलि त पढाइ सढाइ पनि छैन, अब सबै गोली मारेछन्, सबैको हातमा मोबाइल छ, नेट छ यार। रमाइलो छ जिन्दगी हैन। के गर्ने, धन्न नेट आएछ। टाइम पासको लागि नम्बर 1 चीज भएको छ अहिले चाहिँ हैन। के गर्ने, यस्तै छ। र तपाईले यसलाई एडजस्ट गर्नुस् हैन। एकदम सेन्टर पोइन्टमा राख्नुपर्छ है। जस्तो कि यो नवीन जोशी छ नि, यसलाई एकदम सेन्टर पोइन्टमा राख्नु होला। अनि राखिसकेपछि यार के भयो फेरि, ठीक छ। यति गरिसकेपछि यहाँ अपलोड जस्तो साइन देखाएको छ नि, सबैभन्दा माथि यस्तो कर्नर देखाएको छ नि, त्यहाँनेर क्लिक गर्नुस्। अनि यहाँनेर सबैभन्दा पहिलो सेभ एज इमेज भन्ने अप्सन छ नि, यहाँनेर क्लिक गर्नुस्। यति गरिसकेपछि सेभमा क्लिक गरिदिनुस्। हाम्रो त्यो इमेज फोनमा डाउनलोड भयो है। तपाईँ यो कुरा बुझ्नुहोस्। अब भने चाहिँ हामीले आर्ट लिनेछौँ, मतलब कि ब्यानर लिनेछौँ, युट्युबको ब्यानर है। लोगो त हाम्रो डाउनलोड भयो। यसलाई अब हामीले अपलोड गर्न मात्रै बाँकी छ। यसले पनि बेला बखतमा झुक्काउँछ कि यहाँ पैसा तिर भन्छ। यसले जति जे भने नि हामीले यताउता पारेर फ्रीमा निकाल्नु पर्छ है। यो फ्रीमा आयो। अब के भन्छ, ठीक छ। अब चाहिँ हामी माथि फेरि सर्च बारमा जाउँ। गइसकेपछि युट्युब आर्ट लेखौँ है। अब हामीले युट्युब आर्ट डाउनलोड गर्दैछौँ भन्नुको मतलब ब्यानर। लोगो त हामीले डाउनलोड गरिसक्यौँ, अब ब्यानर डाउनलोड गर्दैछौँ है। अब तपाईलाई मनपसन्द जुन ब्यानर मन पर्छ त्यही ब्यानर छनौट गर्नु होला हैन। म चाहिँ अब एउटा ब्यानर त चुज गर्नु नै पर्यो। मैले यो ब्यानरलाई
सिलेक्ट गरेँ। तपाईँलाई जुन मनपर्छ त्यही सिलेक्ट गर्नुहोस्। अनि पहिला लोगो हामीले टेक्स्टमा टच गरेर एडिट गरेका थियौँ नि, त्यसै गरिकन तपाईँले पनि टेक्स्टहरू एडिट गर्नु होला। तर अहिले चाहिँ धेरै टाइम लस गर्दैन, म यसलाई सिधै डाउनलोड गरेर अपलोड गर्नेतर्फ जान्छु है। फेरि हामी माथिको अपलोड साइनमा गइसकेपछि सेभ एज इमेजमा गयौँ अनि सेभमा क्लिक गऱ्यौँ भने यो डाउनलोड हुन्छ। मैले अहिले एडिट गरेको छैन, तपाईँले गर्नु होला। एकदम प्रोफेसनल च्यानल ओपन गर्नु होला है त साथीहरू। यति गरिसकेपछि अब 11 भन्न थाल्यो कि पैसा तिर। यार यसले पनि दिमाग खराब गरिदिनु लाग्यो होइन। पर मन्थ कति 600 रुपियाँ दे पो भन्छ। कोही बात छैन, फ्रीमा डाउनलोड हुने चिज हो। यताउता करे कुरुप पार्नुपर्छ। पैसा भन्यो भने ब्याक आउने, फेरि पनि त्यसलाई ट्राई गरिरहनुपर्छ है। पैसा भन्यो भने यसै ट्रिक लाउनुपर्छ साथीहरू। अब चाहिँ फेरि अपलोडमा क्लिक गर्नु, सेभ एज इमेज। ठिक छ, अब चाहिँ हुन्छ है। ल अब चाहिँ हाम्रो लोगो अनि ब्यानर पनि बनिसक्यो। हामीलाई कोही दिक्कत भयो न त यति साइजमा बनाउनु पर्यो, न त यताउता गर्नु पर्यो, कोही दिक्कत भएन। तपाईँले सिम्पल तरिकाले लोगो अनि ब्यानर डिजाइन गर्न सक्नुहुन्छ। तर पहिलोचोटि भिडियो हेर्दा त कसैले पनि बुझ्दैन होइन। मैले भन्छु, मैले पनि बुझेको थिएन। 2-3चोटि भिडियो राम्ररी हेर्ने हो भनेदेखि त क्लियर हुन्छ है, पुरै क्लियर हुन्छ। ल लोगो ब्यानर हामीले बनाइसकेको छौँ। फेरि हाम्रो युट्युब च्यानलतर्फ जान्छौँ हामी होइन। र भिडियो त लामो हुने भयो त होइन, 13 मिनटको त भइसकेछ। गाइज हामीले भर्खरै ओपन गरेको युट्युब च्यानलमा जाउँ। गइसकेपछि तपाईँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ क्यामेराको आइकन, त्यहाँनिर क्लिक गर्नुहोस्। गरिसकेपछि चुज फ्रम योर फोटो भन्ने अप्सन दोस्रो नम्बरमा क्लिक गर्नुहोस्। अहिले हामी ब्यानर एड गर्दैछौँ। यसरी क्लिक गरिसकेपछि तपाईँको ग्यालेरी खुलेर आउनेछ र हामीले जुन ब्यानर डाउनलोड गरेका थियौँ त्यहाँनिर टच गर्नुहोस्। टच गरिसकेपछि अब एडजस्ट गर्नुहोस्। यो ब्यानरको साइज एडजस्ट गर्नुपर्ने हुन्छ। यसरी मैले जसरी गरेको छु त्यसै गरिकन तपाईँ पनि गर्नुहोला। गरिसकेपछि माथि सेभको अप्सन छ, त्यहाँनिर एकपटक फेरि क्लिक गरिदिनुहोस्। यसरी गरिसकेपछि अब यो ब्यानर हाम्रो च्यानलको ब्यानर बन्न जानेछ। देख्न सक्नुहुन्छ ब्यानर हाम्रो आइसकेको छ। अब भने हामी लोगो एड गर्दैछौँ। सेन्टरमा क्यामेराको आइकन देख्न सक्नुहुन्छ, त्यहाँनिर एकपटक फेरि क्लिक गर्नुहोस्। एकदम सिम्पल छ साथीहरू, धेरै डिफिकल्ट छैन युट्युबमा काम गर्नुको लागि होइन। सेन्टरमा रहेको क्यामेराको आइकनमा क्लिक गऱ्यौँ। गरिसकेपछि हामीले जुन लोगो हामीले पहिला डिजाइन गरेका थियौँ त्यही लोगोलाई टच गर्नुहोस् तपाईँ पनि। अनि यो जुन नाम छ नि नवीन जोशी, तपाईँको पनि सेन्टरमा नाम छ नि, त्यसलाई एडजस्ट गर्नुहोस्, सेन्टरमा राख्नुहोस् अनि यसलाई पनि सेभमा क्लिक गरेर अपलोड गरिदिनुहोस्। यति गरिसकेपछि यो अपलोड भइसकेको छ। अहिले त्यति राम्रो नदेखिए तापनि जब यो च्यानलबाट भिडियो हेरिन्छ नि बहुत राम्रो देखिनेछ। अब हामी डिस्क्रिप्सनको बारेमा कुराकानी गरौँ। यो च्यानलको डिस्क्रिप्सन हो साथीहरू, भिडियोको डिस्क्रिप्सन होइन। र च्यानलको डिस्क्रिप्सन लेख्न तपाईँलाई आउँदैन मलाई जहाँसम्म लाग्छ। तपाईँ बिगिनर हुनुहुन्छ र सुरुमा त मलाई पनि त आउँदैन थियो होइन, मैले पनि सिकेकै हो र तपाईँ पनि सिक्न सक्नुहुन्छ। मेरो च्यानल अथवा अरू कसैको च्यानल हेरेर तपाईँ कस्ता खालका भिडियो अपलोड गर्नुहुन्छ त्यही अनुसारको एउटा राम्रो डिस्क्रिप्सन लेख्नुहोस्। जस्तो कि मैले यो डिस्क्रिप्सन लेखेको छु। तपाईँको मोबाइल फोनमा नोट कपी एप अथवा मेमो भन्ने एप हुनसक्छ, त्यसमा चाहिँ पहिले लेखेर राख्नु होला। मैले पनि लेखेर राखेको छु र यसलाई म अब कपी गरेर त्यो च्यानल डिस्क्रिप्सनमा एड गरिदिन्छु होइन। तपाईँ पनि यसरी एड गरिदिनु होला। अनि ओकेमा क्लिक गरौँ। यति गरिसकेपछि हाम्रो च्यानलको डिस्क्रिप्सन पनि यहाँनिर एड भइसकेको छ। अब यति गरिसकेपछि हाम्रा करिबन सेटिङहरू त भइसकेका छन् र अब म तपाईँलाई भिडियो अपलोड गर्ने प्रोसेस बताउँछु। देख्न सक्नुहुन्छ हाम्रो च्यानलको लोगो ब्यानरहरू आइसकेको छ र अब हामी भिडियो अपलोड गर्नतर्फ जान्छौँ होइन। अब हामी भिडियोको अप्सनमा जान्छौँ। त्यहाँ गइसकेपछि तपाईँ अपलोड भिडियो भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ एकपटक क्लिक गर्नुहोस्। अहिले हामी भिडियो अपलोड गर्न लागेका छौँ, तपाईँलाई थाहा छँदैछ होइन। र तपाईँले बनाएको कुनै पनि भिडियो जुन छ त्यसलाई टच गर्नुहोस्। जस्तो कि म एउटा छोटो भिडियो अपलोड गरेर देखाउँछु। टच गरेको छु यस भिडियोलाई अनि माथि नेक्स्टको बटन आउनेछ, नेक्स्टमा क्लिक गर्नुहोस्। गरिसकेपछि तपाईँले यहाँनिर टाइटल राख्नुपर्ने हुन्छ। तपाईँको भिडियो कस्तो खालको भिडियो हो त्यही अनुसारको टाइटल सेटअप गर्नुहोस्। र सुरुमा टाइटल एकदमै सर्चेबल राख्नुपर्छ, मतलब सर्च हुने खालको टाइटल राख्नुपर्छ। मैले त अब यहाँ त्यति राम्ररी राखेको छैन र तपाईँले चाहिँ राख्नुपर्छ, एकदम राम्रो टाइटल राख्नुपर्छ होइन। भिडियोको टाइटल यसरी लेख्नुहोस्। लेखिसकेपछि तलनेर चाहिँ डिस्क्रिप्सनको अप्सन आउँछ, त्यहाँ डिस्क्रिप्सन पनि राम्रो तरिकाले सेटअप गर्नुपर्ने हुन्छ। जस्तो कि म टाइटल लेख्छु क्रिएट युट्युब च्यानल एन्ड अब डिस्क्रिप्सनमा जान्छु अनि डिस्क्रिप्सन बताउँछु है त। डिस्क्रिप्सन लेख्नलाई चाहिँ तपाईँले आफ्ना प्लेलिस्ट हुनसक्छ। अनि डिस्क्रिप्सन जस्तो कि मेरो कोही भी एउटा भिडियो हेर्नुहोस् होइन, हेरिसकेपछि त्यहाँ कसरी डिस्क्रिप्सन लेखिएको छ अनि अरू युट्युब च्यानलको पनि भिडियो हेर्नुहोस्, त्यहाँ डिस्क्रिप्सन हेर्नुहोस् कसरी उसले डिजाइन गरेको छ, त्यही अनुसार तपाईँले डिस्क्रिप्सन लेख्नु होला। अनि लोकेसन राख्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ प्युठान राखेको छु एन्ड एड अ प्लेलिस्ट भनेको छ। अहिले हामीलाई यसको जरुरत छैन र यति गरिसकेपछि अब म तपाईँलाई बताउँछु छोटो तरिकाले डिस्क्रिप्सन लेख्छु होइन, थोरै लेख्छु है। डिस्क्रिप्सन लेख्नलाई तपाईँलाई मैले बताइदिइहालेँ। कोही भी युट्युब च्यानलमा जानुहोस्, गइसकेपछि त्यहाँ कसरी लेखेका छन् च्यानलमा भिडियोमा गएर हेर्न सक्नुहुन्छ। जस्तो कि मेरो कोही भिडियो ओपन गर्नुहोस् र त्यहाँ डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ। अनि हामीले यहाँनिर यस इट्स मेड फर काइड भन्ने अप्सन दुईवटा आएको छ, त्यसमध्ये तपाईँले नो इट्स नट मेड फर काइड्स भन्ने अप्सनमा क्लिक गर्नु। गरिसकेपछि यो भिडियो अपलोड भइरहेको छ। यसरी भिडियो अपलोड हुन्छ।
अनि थोरै डाउनलोड भन्दा भिडियो अपलोडमा टाइम लगाउँछ किनभने अपलोडिङ स्पिड नेटको स्लो हुन्छ मतलब त्यति फास्ट तरिकाले अपलोड हुँदैन। तपाईँ भिडियो बनाउँदाखेरि एउटा कुरा के ख्याल गर्नु होला भन्दाखेरि मेमोरी चाहिँ धेरै लिने गर्दछ, स्टोरेज धेरै लिने गर्दछ भिडियोले। करिबन 500 MB लामो भिडियो भयो भने त 1000 MB यस्तोको भिडियो हुन्छ, त्यसमा विशेष ख्याल गर्नु होला। म पनि पहिला झुकिया थिएँ यार, युट्युबबाट डाउनलोड गर्दा त 12-13 MB 20 MB 25 MB यस्तैका भिडियो हुन्छन् यार, बनाउँदा त यार बहुत लामो हुने रहेछ, मतलब धेरै MB खिच्दो रहेछ भन्ने लागेको थियो। पछि चाहिँ कम्प्रेस हुँदो रहेछ युट्युबमा गइसकेपछि अनि त्यो छोटो हुँदो रहेछ, यस्तो चाहिँ प्रोसेस रहेछ। र यो भिडियो अपलोड भइसकेको छ। यो जुन 95% हुन्छ नि त्यहाँबाट युट्युबले चेक गर्छ कि कपिराइटवाले भिडियो हालेछ कि अथवा कम्युनिटी गाइडलाइन स्ट्राइक आउनेवाला भिडियो छ के छ भन्ने कुरा चेक गर्छ। यसरी गरिसकेपछि भिडियो अपलोड हुन्छ र हाम्रो युट्युबमा भिडियो अपलोड भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले पनि युट्युबमा भिडियो अपलोड गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। लोगो पनि बढिया बनेको छ, एकदम राम्रो बनेको छ। यसरी तपाईँले आफ्नो युट्युब च्यानल बनाउनु होला, भिडियो अपलोड गर्नु होला, राम्रो इन्कम जेनेरेट गर्नु होला। आगामी दिनमा पनि यस्तै रोचक भिडियो लिएर आउनेछु म नवीन राज जोशी। त्योभन्दा पहिले म तपाईँलाई बताउँछु हाम्रो यस युट्युब च्यानलसँग जोडिनु होला। आगामी दिनमा यसको पार्ट 2 भिडियो लिएर आउनेछु जसमा मैले तपाईँहरूलाई च्यानल भेरिफाई गर्न सिकाउँछु। त्यो भेरिफाई गरिसकेपछि चाहिँ के हुन्छ भने हामीले भिडियोको अगाडि फोटो लगाउन सक्छौँ, भन्नुको मतलब थम्बनेल लगाउन सक्छौँ, नत्र भने चाहिँ हामीले थम्बनेल लगाउन सक्दैनौँ। यसको पार्ट 2 भिडियो लिएर आउनेछु। हाम्रो यस युट्युब च्यानल ओगोटिप्सलाई सब्सक्राइब गरेर राख्नु होला। आगामी दिनमा पनि यस्तै प्रकारको भिडियो तपाईँहरूमाझ निरन्तर रूपमा आउने नै छन्।